Hello everyone, this is Sudesh Pandey back again with another topic of financial accounting, cash flow statement. As I am cash flow statement ko barema charcha gardaichhau ra garchhau ra BBS pratham barsha ka old is gold bata ko ke prashna haru pani solve garchhau. Suru ma cash flow statement kina ra cash flow statement ko basics ko barema jankari liyau. व्हाट इज कैश फ्लो पहले सब मोस्ट सबभन्दा पहिला कैश फ्लो भनेको के हो. कैश फ्लोज आर द इनफ्लोज एंड आउटफ्लोज अफ द कैश एंड कैश इक्विवेलेंस. कैश फ्लोज भनेको कैश र कैश इक्विवेलेंट बैलेंस को इनफ्लोज र आउटफ्लोज हो. भनेको कुनै पनि एन्टिटी मा कति कैश तथा कैश इक्विवेलेंट इनफ्लो हुन्छ तथा कति कैश तथा कैश इक्विवेलेंट आउटफ्लो हुन्छ त्यसलाई कैश फ्लो स्टेटमेन्टले देखाउँछ. फाइनेंसियल स्टेटमेंट्स को पार्ट को रूप में रहेको छ कैश फ्लो स्टेटमेंट्स. फाइनेंसियल स्टेटमेंट में बैलेंस शीट भन्ने गरिन्थ्यो पहिला, अहिले स्टेटमेंट अफ फाइनेंसियल पोजिशन भनिन्छ. प्रॉफिट एंड लॉस अकाउंट भनिन्थ्यो, अहिले इनकम स्टेटमेंट भनिन्छ. र त्यसपछि तेस्रोमा कैश फ्लो भनिन्थ्यो, त्यो चाहिँ अहिले कैश फ्लो नै भनिन्छ. त्यो फाइनेंसियल स्टेटमेंट को पार्ट भित्र पर्छन् यी सबै. त्यो मध्ये एउटा कम्पोनेन्ट हो कैश फ्लो स्टेटमेंट अथवा स्टेटमेंट अफ कैश फ्लो. अब कैश फ्लो किन चाहियो भन्ने, सबैभन्दा पहिला कैश फ्लो किन चाहियो भन्ने कुरातिर जाउँ है. एकचोटि कैश फ्लो हेरौँ. सबैभन्दा पहिला एउटा एक्जाम्पल बनाएको छु मैले, अलि सजिलो होस् बुझ्नको लागि भनेर. एक्जाम्पल मा हामीले एउटा सेम इन्टिटी लिएको छौ. एउटा छ इन्टिटी ए र इन्टिटी बी. इन्टिटी ए को प्रॉफिट रहेको छ 10 लाख र इन्टिटी बी को प्रॉफिट रहेको छ 10 लाख. सेम प्रॉफिट छ. एभरेज क्याश कलेक्शन मन्थली, जस्तो इन्टिटी ए र बी दुईटैले क्रेडिटमा सेल्स गर्छन् र मन्थली क्याश कलेक्शन जति हुन्छ त्यसको एभरेज क्याश कलेक्शन गर्दाखेरि कस्टमरबाट पैसा उठाउँदाखेरि एभरेजमा इन्टिटी ए को एभरेज क्याश कलेक्शन मन्थली 5 लाख रुपियाँ हुँदो रहेछ. त्यसै गरी इन्टिटी बी को पनि बी को चाहिँ मन्थली क्याश कलेक्शन 4 लाख रुपियाँ हुँदो रहेछ. यदि उनीहरूको मन्थली तिर्नुपर्ने पैसा सेम 450 450 हो, मन्थली तिर्नुपर्ने पैसा पनि सेम 450 450, 10 लाख 10 लाख सेम लेभलको प्रफिट, उत्तिकै अपरेटिङ क्यापेसिटी भएको इन्टिटी, तर मन्थली क्याश कलेक्सन एउटाको 4 लाख 4 लाख एउटाको 5 लाख हुँदाखेरि के समस्या भयो भने इन्टिटी एमा खर्च कटाएर महिनाको 50 हजार बाँकी रह्यो, तर इन्टिटी बीमा खर्च चल्नलाई महिनामा 50 हजार पुगेन. भनेपछि अब हामीले के गर्नु पर्यो, एडिसनल क्याश खोज्नु पर्यो. के को लागि, इन्टिटी एलाई, इन्टिटी एसँग जस्तै बी पनि रन गरिरहनलाई. अब यहाँ इन्टिटी एलाई त क्याश चाहिएन, इन्टिटी बीलाई क्याश कसरी दिने त भन्दा, इन्टिटी बीले अब फाइनेन्सिङ सोर्स खोज्नु पर्यो, जस्तो लोन खोज्नु पर्यो. लोन लोन लिँदाखेरि इन्ट्रेस्ट कस्ट लाग्छ. क्यास फ्लो मेन्टेन नहुनुको रिजनले, क्यास फ्लो प्रपरली फ्लो नहुनुको रिजनले, क्यास टाइमली नहुँदाको रिजनले गर्दाखेरि इन्टिटी ए र बीमा अपरेटिङ इफेक्टिभनेसमा इन्टिटी बी कमजोर भयो, किनभने एडिसनल फाइनेन्स कस्ट उसले इन्कर गर्नु पर्यो र उसको प्रफिट ए अनुसार चाहिँ अब घटेर जान सक्ने हो. क्यास फ्लोको महत्त्व यो रहेछ. क्यास फ्लोको महत्त्व हेरिसकेपछि अब इम्पोर्टेन्स, अब इक्जाममा हाम्रो क्वेसन पनि सोधिरहेछ, तिनवटा चारवटा इक्जाम इम्पोर्टेन्स क्यास फ्लोमा के छ भनेर क्वेसन सोधिरहेछ. वान, निड अफ द क्यास फ्लो, अथवा इम्पोर्टेन्स अफ द क्यास फ्लो टु एसेस द लिक्विडिटी अफ द इन्टिटी. इन्टिटीको लिक्विडिटी पोजिसन के छ, क्यास एन्ड क्यास इक्विभ्यालेन्स के छ भनेर एक्सेस गर्नलाई क्यास फ्लोले हेल्प गर्छ. अर्को, टु फोरकास्ट द फ्युचर फाइनेन्सिङ लिक्विडिटी. जस्तो इन्टिटी बीमा चाहिँ लिक्विडिटी क्राइसिस हुनेवाला छ भनेपछि फाइनेन्सिङलाई फोरकास्ट गर्नलाई, जस्तो इन्टिटी बीले अब लोन लिनुपर्छ भन्ने चाहिँ इन्टिटी बीको डाइरेक्टरलाई अथवा इन्टिटी बीको म्यानेजमेन्टलाई फोरकास्ट गर्नलाई सजिलो भयो. त्यसपछि टु इन्क्रिज द ट्रान्सपेरेन्सी, क्यास फ्लो स्टेटमेन्टले क्यास कति इन्फ्लो भयो, क्यास कति आउटफ्लो भयो भनेर ट्रान्सपेरेन्सी इन्क्रिज गर्छ. त्यसपछि टु मेजर द पर्फर्मेन्स अफ द इन्टिटी, त्यसपछि इन्टिटीको पर्फर्मेन्स पनि क्यास फ्लो स्टेटमेन्टबाट मेजर गर्न सकिन्छ. अब नेसनल इन्टरनेसनल प्र्याक्टिस क्यास फ्लो स्टेटमेन्ट बनाउने के छ, एउटा यो सानो
अफ द सिलेबसको कुरा हो, सिलेबसभन्दा थोरै बाहिरको कुरा हो, तर अब यसको बारेमा पनि सानो जानकारी राख्दा राम्रो। नेसनल र इन्टरनेसनल लेभलमा इन्टरनेसनल्ली एउटा इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्ट्स आइफ्याक भन्ने छ, जुन अन्तर्गत एउटा आइएफआरएस बोर्ड बन्छ, त्यसले चाहिँ क्यास फ्लो स्टेटमेन्टको लागि क्यास फ्लो स्टेटमेन्ट कसरी बनाउने भनेर एउटा स्ट्यान्डर्ड निकालेको छ, त्यसलाई IAS 7 भन्छ, IAS 7 क्यास फ्लो स्टेटमेन्ट। र त्यसैको इनलाइन विथ नेपालमा पनि NAS नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड फर 7 क्यास फ्लो स्टेटमेन्ट भन्ने छ, त्यही अनुसार हाम्रो क्यास फ्लो बन्छ। यो चाहिँ एकदम जेनरल नलेजको लागि मात्रै हो, हाम्रो कोर्सको पार्टमा आउने। त्यसपछि एनालिटिकल टेक्निक अफ द क्यास फ्लो स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्टमा कसरी एनालिसिस गर्ने भन्ने कुरा छ हाम्रो। त्योभन्दा पहिला क्यास फ्लो स्टेटमेन्टको कम्पोनेन्ट बुझ्न जरुरी छ। क्यास फ्लो स्टेटमेन्टमा कम्पोनेन्ट बुझ्नुभन्दा पहिला दुई चारवटा डिफिनिसन हेरौँ। पहिला भनेको क्यास भनेको के हो र क्यास इक्विभ्यालेन्स भनेको के हो हेरौँ। यो हाम्रो जुन हाम्रो मेरो क्रसर गएको ठाउँ हेरौँ। क्यास कम्प्राइजेज द क्यास अन ह्यान्ड एन्ड डिमान्ड डिपोजिट्स। क्यास अन ह्यान्ड र डिमान्ड डिपोजिट्स भनेको जस्तो ब्याङ्कको डिपोजिट्सहरू, सेभिङ डिपोजिट्सहरू जुन डिमान्डमा प्राप्त गर्न सकिन्छ त्यसलाई क्यास अन ह्यान्ड भनिन्छ। त्यसपछि क्यास इक्विभ्यालेन्स एन्ड सर्ट टर्म, क्यास इक्विभ्यालेन्ट्स आर द सर्ट टर्म हाई लिक्विड इन्भेस्टमेन्ट द्याट आर रेडिली कन्भर्टेबल टु द नोन अमाउन्ट्स अफ क्यास एन्ड विच आर सब्जेक्ट टु इनसिग्निफिकेन्ट रिस्क अफ चेन्जेस इन भ्याल्यु। यो भनेको क्यास इक्विभ्यालेन्स भनेको सर्ट टर्म हाइली लिक्विड इन्भेस्टमेन्ट, जस्तो सर्ट टर्ममा कसैले एफडी गर्यो छ महिना, दुई तिन महिनाको लागि, छ महिनासम्मको लागि एफडी गर्यो भने त्यो चाहिँ सर्ट टर्म हाइली लिक्विड इन्भेस्टमेन्ट भयो, किनभने त्यो एफडी तोड्न पनि सकिन्छ अथवा मेच्युरिटी भइसकेपछि एफडीको पैसा लिएर आउन पनि सकिन्छ र त्यसको भ्यालुमा चाहिँ धेरै चेन्ज हुँदैन, बरु उल्टै बढेर जान्छ, रिस्क कम भयो, हो त्यसलाई चाहिँ क्यास एन्ड क्यास इक्विभ्यालेन्सभित्र पऱ्यो। त्यसपछि आयो क्यास फ्लोजको बारेमा हामीले बुझिसक्यौँ। अब क्यास फ्लोजमा तिनवटा कुरा हुन्छ, क्यास अपरेटिङ एक्टिभिटिजबाट भएको क्यास फ्लोज, इन्भेस्टिङ एक्टिभिटिजबाट भएको क्यास फ्लोज र फाइनेन्सिङ एक्टिभिटिजबाट भएको क्यास फ्लोज। अपरेटिङ एक्टिभिटिज भनेको के हो? अपरेटिङ एक्टिभिटिज आर द प्रिन्सिपल रेभेन्यू प्रोड्युसिङ एक्टिभिटिज अफ द एन्टिटी एन्ड अदर एक्टिभिटिज द्याट आर नट इन्भेस्टिङ अर फाइनेन्सिङ एक्टिभिटिज भनेको यो द्याट आर नट इन्भेस्टिङ एन्ड फाइनेन्सिङ एक्टिभिटिज भनेको फाइनेन्सिङ र इन्भेस्टिङ एक्टिभिटिज बाहेकका जति पनि प्रिन्सिपल रेभेन्यू प्रोड्युसिङ एक्टिभिटिज छ एन्टिटीको, त्यो चाहिँ अपरेटिङ क्यास फ्लोज भयो। अनि एन्टिटीको डे टु डे बिजनेसबाट, कस्टमरको कलेक्सन अथवा अरू कुनै कलेक्सनबाट, अरू कुनै इन्कमबाट आएको प्लस बाट कस्टमरको बाट क्रेडिटरलाई पेमेन्ट गरेको र अन्य पेमेन्ट गरेको जुन डे टु डे रेभेन्यू प्रोड्युसिङ एक्टिभिटिजबाट पेमेन्ट गरेको डिफ्रेन्स छ, त्यो चाहिँ अपरेटिङ एक्टिभिटिजबाट आएको क्यास फ्लो हुन्छ। इन्भेस्टिङ एक्टिभिटिज भनेको के हो त भन्दा, इन्भेस्टिङ एक्टिभिटिज आर द एक्विजिसन एन्ड डिस्पोजल अफ द लङ टर्म एसेट्स एन्ड अदर इन्भेस्टमेन्ट नट इन्क्लुडेड इन द क्यास इक्विभ्यालेन्स। क्यास इक्विभ्यालेन्समा इन्क्लुड नगरेका इन्भेस्टमेन्ट जुन लङ टर्म इन्भेस्टमेन्ट हुन् र एक्विजिसन एन्ड डिस्पोजल अफ एसेट्स, एसेट्स र इन्भेस्टमेन्टको एक्विजिसन र डिस्पोजलबाट भएको जति पनि क्यास इन्फ्लो र आउटफ्लो छ त्यो इन्भेस्टिङ एक्टिभिटिजभित्र पर्छ। त्यसपछि आयो फाइनेन्सिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज भनेर रिजल्ट इन द चेन्जेस इन द साइज एन्ड द कम्पोजिसन अफ द कन्ट्रिब्युटेड इक्विटी एन्ड बोरोइङ्स अफ द एन्टिटी। कन्ट्रिब्युटेड इक्विटी भनेको क्यापिटल, क्यापिटलमा चेन्ज जति पनि हुन्छ, क्यापिटल स्ट्रक्चरमा जे जे चिज कुराले चेन्ज हुन्छ त्यो चाहिँ कन्ट्रिब्युटेड इक्विटी भन्छ। क्यापिटल स्ट्रक्चर अथवा कन्ट्रिब्युटेड इक्विटी भनेको सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटल अरू चाहिँ कन्ट्रिब्युटेड इक्विटीभित्र पर्छन् ती। अब यसको यसभित्र के के डिटेलमा पर्छन् हामी अर्कोमा हेर्छौँ, यो चाहिँ डिफिनिसनको लागि मात्रै यो डिफिनिसन चाहिँ नोट्समा नोट डाउन गर्दा हुन्छ सबै डिफिनिसनहरू। र बोरोइङ्स, बोरोइङ्स भनेको जस्तो डिभेन्चर्स, बन्ड अनि त्यसपछि ब्याङ्क लोनहरू यिनीहरूभित्र पर्छ। अब हाम्रो क्यास फ्लो स्टेटमेन्टको बारेमा सामान्य जानकारी भइसकेपछि अब हाम्रो क्यास फ्लो स्टेटमेन्ट बनाउने तरिका भन्छौँ। क्यास फ्लो स्टेटमेन्ट बनाउने तरिका दुईवटा मेथड छ, एउटा डाइरेक्ट मेथड भन्छ, अर्को इन्डाइरेक्ट मेथड भन्छ। हामी एउटा डाइरेक्ट मेथड हेरौँ। डाइरेक्ट मेथडको मैले एउटा फर्मेट बनाइदिएको छु। डाइरेक्ट मेथडमा पनि र इन्डाइरेक्ट मेथडमा पनि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज तिनटै निस्किन्छ। डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडमा क्यास फ्लोज फ्रम इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज भनेको एउटै हो र फरक भनेको जस्ट अपरेटिङ एक्टिभिटिजमा मात्रै हुन्छ। अब एकचोटि इन्भेस्टिङ एक्टिभिटिजमा के के चिजहरू सामान्य रूपमा पर्छन् हेरौँ। पर्चेज अफ फिक्स एसेट, सेल अफ फिक्स एसेट पऱ्यो। त्यसपछि मैले यहाँ लेखेको त छैन तर पर्चेज अफ इन्भेस्टमेन्ट, सेल अफ इन्भेस्टमेन्ट पनि छ।
त्यसै गरी फाइनेंसिंग एक्टिविटीज में इश्युएन्स अफ शेयर क्यापिटल बाट इश्यु गरेर आएको पैसा पेमेंट अफ डिविडेंड त्यसै गरी पेमेंट अफ इंट्रेस्ट रिडेम्पशन अफ डिबेन्चर्स र पेमेंट अफ बैंक लोन यो रिडेम्पशन अफ डिबेन्चर्स भनेको डिबेन्चर्स को पैसा फिर्ता दिने भनेको डिबेन्चर्स जस्तो 5 वर्ष डिबेन्चर लिएको छ भने 5 वर्ष को एंड में डिबेन्चर होल्डरलाई उनीहरुको प्रिन्सिपललाई ब्याक गर्नुपर्छ त्यसलाई रिडेम्पशन अफ डिबेन्चर्स भन्छ अब अगाडि जाउँ अपरेटिङ एक्टिभिटीज मा डाइरेक्ट मेथड बाट क्याश फ्लो स्टेटमेन्ट बनाउँदाखेरि क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज मा क्याश रिसिभ फ्रम कस्टमर्स कस्टमर बाट टोटल क्याश कति रिसिभ गर्यो र क्याश पेड टु द क्रेडिटर्स र क्याश पेड टु फर द एक्सपेन्स र अरु कुनै क्याश रिसिट छ भने त्यो सबै हिसाब गरेर बाकी रहेको क्याश क्याश फ्लो चाहिँ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज हुन्छ त्यो चाहिँ डाइरेक्ट मेथड भयो र इनडाइरेक्ट मेथड हो डाइरेक्ट मेथड मा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज भनेको नेट प्रॉफिट आफ्टर ट्याक्स जुन प्रॉफिट एन्ड लॉस अकाउन्ट को नेट प्रॉफिट आफ्टर ट्याक्स छ त्यसलाई लिएर त्यसमा डिप्रिसिएसन जोडेर त्यसमा इन्ट्रेस्ट जोडेर त्यसपछि जति पनि नॉन क्याश एक्सपेन्डिचरहरु छ तिनीहरु जोड्ने प्लस चेंजेस इन वर्किंग कैपिटल को चेंजेस लाई एडजस्ट करें कैश फ्लो फ्रम अपरेटिंग एक्टिविटीज निस्किन्छ कैश फ्लो फ्रम अपरेटिंग एक्टिविटीज निकाल्दाखेरि डाइरेक्ट मेथड गरे पनि इनडाइरेक्ट मेथड गरे पनि एट द एंड कैश फ्लो फ्रम अपरेटिंग एक्टिविटीज चाहिँ सेम हुन्छ कैश फ्लो फ्रम अपरेटिंग एक्टिविटीज फाइनेंसिंग एक्टिविटीज र इन्वेस्टिंग एक्टिविटीज बाट कैश फ्लो निकाल्दाखेरि एक दुईटा इश्यूहरु छ जुन चाहिँ अलिकति डिबेटेबल इश्यूहरु छ जुन चाहिँ अलिकति केही भन्नुपर्ने इश्यूहरु छ त्यो चाहिँ म लेटर अनि हिसाब आउँदाखेरि अथवा प्रब्लम आउँदाखेरि भन्दै जान्छु अब हेरौँ एउटा पहिलो इक्जाम्पल बीबीएस फर्स्ट इयर को ओल्ड इज गोल्ड बाट बीबीएस फर्स्ट इयर को ओल्ड इज गोल्ड बाट एउटा मैले रेडी नै गरेर राखेको इक्जाम्पल छ त्यो इक्जाम्पल हो क्वेश 2074 क्वेशन नम्बर 15 10 मार्क्स मा 2074 क्वेशन नम्बर 15 10 मार्क्स मा यो क्वेशन सो 10 मार्क्स मा सोधेको छ मैले यसमा एउटा येलो यो येलो मार्क गरेको छु यो चाहिँ हाम्रो अहिले इश्यूमा डिस्कसन हुन्छ मैले क्वेशन एउटा गरिसकेको छु तपाईलाई म यस क्वेशनको बारेमा सरल र सामान्य जानकारी दिन्छु त्यसपछि अर्को एउटा क्वेशनको बारेमा पनि त्यसरी नै जानकारी दिन्छु त्यसपछि अर्को क्वेशनहरु चाहिँ कसरी उठाउने क्वेशन उठाउने बेसिक लेभलदेखि वर्किङ्सहरु गर्न सिकाउँछु हामी जाउँ 2074 क्याश फ्लो स्टेटमेन्टको 2074 क्वेसन नम्बर 15 10 मार्क्समा सोधिएको क्वेसन रहेछ यसमा के देखेको छ भने फलोइङ आर द इन्कम स्टेटमेन्ट एन्ड द ब्यालेन्स सिट अफ एट द इयर इन 2071 इन्कम स्टेटमेन्ट दिएको छ 2071 को तर त्यसै गरी ब्यालेन्स सिट दिएको छ 71 र 70 को हाम्रो र यहाँ के भनेको छ भने क्याश फ्लो स्टेटमेन्ट बनाउनु भनेर भनेको छ डाइरेक्ट मेथड इनडाइरेक्ट मेथड भनेको छैन र यहाँ हामीले डाइरेक्ट मेथडबाट गर्दाखेरि पनि अथवा इनडाइरेक्ट मेथडबाट गर्दाखेरि पनि समस्या हुँदैन हामी चाहिँ डाइरेक्ट मेथडबाट गइरहेछौँ डाइरेक्ट मेथड इक्जाममा अथवा हाम्रो बुक्समा हाम्रो कोर्समा धेरै डाइरेक्ट मेथडबाट गरिरहेको रहेछ त्यसैले हामी डाइरेक्ट मेथडबाट गइरहेछौँ हामी बिचमा पछि एक दुईवटा इनडाइरेक्ट मेथडहरू पनि गर्छौँ पहिला हेरौँ है सेल्स कति छ 4.5 लाख त्यसपछि कस्ट अफ गुड सोल्ड घटायो ग्रस मार्जिन आयो त्यसपछि खर्चहरू घटायो र लस अन सेल अफ प्लान्ट बुक भ्यालु पनि घटाउँदाखेरि 1.55 प्रफिट आएछ अनि यतापट्टि लाइबिलिटी साइज यतापट्टि एसेट साइजको र ब्यालेन्स सिट छ पहिला हाम्रो वर्किङ गरौँ सेल्सबाट सेल्सको वर्किङ हेर्नलाई डेटर्समा सेल्स र हाम्रो डेटर्स जुन इन्भेस्टमेन्ट भन्दा मुनि छ एसेट साइडमा डेटर्स के छ डेटर्स ओपनिङ ब्यालेन्स छ 40,000 र क्लोजिङ ब्यालेन्सको डेटर्स दिएको छ 50,000 र सेल्स दिएको छ 4.5 लाख भनेपछि अब हाम्रो के हुने भयो क्यास रिसिभ फ्रम कस्टमर निकाल्नु पर्यो सुरुमा क्यास रिसिभ फ्रम कस्टमर निकाल्दाखेरि 4,50,000 प्लस 40,000 माइनस 50,000 4,40,000 क्याश रिसिभ फ्रम कस्टमर यहाँ हाल्यौँ हामीले 4,40,000 क्याश रिसिभ फ्रम कस्टमर त्यसपछि कस्ट अफ गुड सोल्ड
कस्ट अफ गुड सोल्ड में दुईटा कुछ आज एट स्टक को पार्ट आँच क्रेडिटर्स को पार्ट आँच ते भर यहाँ एसेट साइड को स्टक एसेट साइड को क्रेडिटर्स दुईटे को वर्किंग कर स्टक बड़ा ओपनिंग स्टक देख 30,000 त्यसैगरी क्लोजिंग स्टक देख 25,000 र कस्ट अफ गुड सोल्ड देख 2,00,000 राम्रो पर्चेज निस्क्यो यसरी नै 1,95,000 बैलेंसिंग फिगर पर्चेज ओपनिंग स्टक प्लस पर्चेज माइनस कस्ट अफ गुड सोल्ड इक्वल टू क्लोजिंग स्टक हुन्छ। यो फर्मुला अनुसार राख्दाखेरि हाम्रो पर्चेज आयो 1,95,000। अब 1,95,000 बाट हामी क्रेडिटर्स अकाउन्टमा गयौँ। क्रेडिटर्स को ओपनिंग ब्यालेन्स छ 20,000 त्यसैगरी क्लोजिङ ब्यालेन्स 30,000 त्यसैगरी पर्चेज छ 1,95,000। अब 1,95,000 प्लस 20,000 भनेको जुन 2,15,000 हो यहाँ तल हेर्न सक्नुहुन्छ 2,15,000 सम भनेर आएको छ। 2,15,000 यो 30,000 घटाउँदा 1,85,000 आयो। 1,85,000 जुन चाहिँ क्यास पेड टु कस्टमर हो यो चाहिँ क्यास पेड टु क्रेडिटर्स भनेर आयो। क्यास पेड टु क्रेडिटर्स त्यसपछि अर्को छ सैलरी को बारे में कुछ अरु बैलेंस शीट में कुछ इन्फर्मेसन नती सैलरी एक्सपेन्सेस कैश एक्सपेन्सेस मैं हमें कैश एक्सपेन्सेस मारे 60,000 घटाया सैलरी त्यसैगरी रेंट पेमेंट 30,000 अपरेटिंग एक्सपेन्सेस 20,000 र इंट्रेस्ट एंड डिबेन्चर्स 10,000 इंट्रेस्ट एंड डिबेन्चर्स इंट्रेस्ट को कुरा गरौ इंट्रेस्ट र इंट्रेस्ट फाइनेंसिंग कस्ट भनेर कतिपयले फाइनेंसिंग एक्टिविटीज में पनि राख्ने चलन छ। यसमा यो इन्ट्रेस्टलाई फाइनेन्सिङ एक्टिभिटिजमा राख्ने कि अपरेटिङ एक्टिभिटिजमा राख्ने भन्नेमा दुई धारको लजिक छ। एउटा चाहिँ इन्ट्रेस्ट फाइनेन्सिङ एक्टिभिटिजमा राख्नुपर्छ किनभने फाइनेन्सिङ गर्दाखेरि आएको खर्च हो भनेर कतिपयले फाइनेन्सिङ एक्टिभिटिजमा राख्ने गर्नुभएको छ। तर इन्ट्रेस्ट एक्सपेन्सेस भनेको प्रफिट कमाउँदाखेरि घटाउने हो र इन्टिटी रन गर्नलाई चाहिने लोन भएको हुनाले इन्ट्रेस्टलाई कतिपय अवस्थामा अपरेटिङ एक्टिभिटिजमा पनि राख्ने चलन छ। हामी चाहिँ अपरेटिङ एक्टिभिटिजमा राख्ने खोजेका छौँ। यदि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सको क्यास फ्लो स्टेटमेन्ट बनाउँछ भने तपाईँहरूले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ इन्ट्रेस्टलाई अपरेटिङ एक्टिभिटिजमै राखेको छ। त्यहाँ चाहिँ अपरेटिङ एक्टिभिटिजमै राखिन्छ इन्ट्रेस्ट इन्कम पनि एक्सपेन्सेस पनि। यसै गरी क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आयो हाम्रो 1,35,000। त्यसपछि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भन्छौँ। प्रफिट पर्चेज अफ फिक्स एसेट पर्चेज को कुरा छ। यहाँ फिक्स एसेटको लागि हामीले एउटा हेर्नु पऱ्यो प्लान्ट। हामीसँग एउटा प्लान्ट छ। प्लान्टको ओपनिङ भ्यालु छ 2,00,000 र हाम्रो एउटा इन्फर्मेसन के को थियो लस अन सेल अफ प्लान्ट बुक भ्यालु 20,000 भनेको छ। 20,000 बुक भ्यालु भएको प्लान्टलाई बेचेछ लस कति 15,000 र लस अन सेल कति भएछ 20,000। यो सेल्स हामीले 20,000 घटायौँ। त्यसै गरी डेप्रिसिएसन 30,000 दिएको छ। 20,000 डेप्रिसिएसन पनि राख्यौँ र क्लोजिङ ब्यालेन्स आयो र अब पर्चेज आयो। पर्चेज कसरी आयो भन्दाखेरि ओपनिङ सरी क्लोजिंग प्लस डेप्रिसिएसन प्लस सेल्स माइनस ओपनिंग गर्दा 1,00,000 रुपियाँ पर्चेज अफ फिक्स एसेट आयो। पर्चेज अफ फिक्स एसेट किन्दाखेरि हाम्रो क्यास आउटफ्लो भयो, क्यास बाहिर गयो, त्यही भएर यसलाई नेगेटिभमा राख्यो। त्यसपछि सेल अफ फिक्स एसेट जुन हाम्रो यो फिक्स एसेट हाम्रो 20,000 एसेट हामीले सेल गर्यो, कतिमा सेल गरेको वास्तवमा 15,000 यो 15,000 सेल गर्दा क्यास फ्लो इन्फ्लो भयो यहाँ राखियो। त्यसै गरी हाम्रो ब्यालेन्स सिटको अब अरू आइटम हेरौँ। सेयर क्यापिटल 2,00,000 थियो, 3,00,000 भयो भनेको 70 सालमा 2,00,000 थियो, 71 सालमा 3,00,000 भयो भनेपछि 1,00,000 बराबरको सेयर क्यापिटल बराबरको पैसा आएछ। सेयर क्यापिटल इस्यु गर्दाखेरि 1,00,000 पैसा आयो, 1,00,000 हामीले जोड्यो। त्यसै गरी रिटेन्ड अर्निङ्स हेरौँ। ओपनिङ ब्यालेन्स छ 40,000 र क्लोजिङ ब्यालेन्स छ 50,000। रिटेन्ड अर्निङ्सको एउटा मैले वर्किङ बनाएको छु। रिटेन्ड अर्निङ्समा ओपनिङ 40,000, एडिसन ड्युरिङ द इयर 95,000 कसरी भने प्रफिट एन्ड लस अकाउन्टबाट 95,000 लेस पेमेन्ट अफ डिभिडेन्ट
यो चाहिँ ब्यालेन्सिङ फिगर हो किनभने क्लोजिङ 50,000 छ ओपनिङ प्लस एडिसन ड्युरिङ द इयर माइनस क्लोजिङ गर्दा पेमेन्ट अफ द डिभिडेन्ड ड्युरिङ द इयर आयो यो पेमेन्ट क्यास आउटफ्लो भयो त्यही भएर यी फाइनेन्सिङ एक्टिभिटिजभित्र नेगेटिभमा 85,000 त्यसपछि पेमेन्ट अफ इन्ट्रेस्ट अगाडि अपरेटिङ एक्टिभिटिजमा गइसक्यो हामीले केही गर्नु परेन तल जाउँ 10% डिभेन्चर्स पहिला 1,00,000 थियो अहिले 50,000 भयो भनेपछि 50,000 तिरिएछ रिडेम्सन अफ डिभेन्चर्स भनेर 50,000 नेगेटिभमा आयो पैसा तिरिसकेको हुनाले र ब्याङ्क ओभरड्राफ्ट छ ब्याङ्क ओभरड्राफ्ट 40,000 थियो पहिला अहिले 20,000 यसलाई पेमेन्ट अफ ब्याङ्क लोन भनेर नेगेटिभमा 20,000 आयो त्यसै गरी फाइनेन्सिङ अपरेटिङ इन्भेस्टिङ एक्टिभिटिजको नेगेटिभ क्यास 85,000 आयो र फाइनेन्सिङ एक्टिभिटिजको नेगेटिभ क्यास 55,000 आयो र चेन्जेस इन क्यास फ्लो ड्युरिङ द इयर भनेको यो अपरेटिङ एक्टिभिटिजबाट आएको ए ए प्लस यो बी बीको भ्यालु प्लस यो सीको भ्यालु गर्दाखेरि तपाईँको चेन्जेस इन द क्यास फ्लो ड्युरिङ द इयर आयो 5,000 र ओपनिङ क्यास एन्ड क्यास इक्वि ब्यालेन्स भनेको क्यास ब्यालेन्स ब्यालेन्स सिटमा ओपनिङ गति छ 2070 30,000 छ 30,000 क्यास ब्यालेन्स आएको हुनाले ओपनिङ र चेन्ज इन क्यास फ्लो ड्युरिङ द इयर जोड्दाखेरि 25,000 यो दुइटा जोड्दाखेरि 25,000 यो आयो क्लोजिङ क्यास एन्ड क्यास इक्वि ब्यालेन्स र हाम्रो ब्यालेन्स सिट अनुसारको क्लोजिङ क्यास 25,000 छ भनेपछि हाम्रो क्यास फ्लो स्टेटमेन्ट बन्यो यसरी बनाइन्छ क्यास फ्लो स्टेटमेन्ट यो एउटा 10 मार्क्समा सोधेको क्वेसन थियो हाम्रो योभन्दा अलिकति लामो क्वेसन पनि छ बुक्समा जुन हामी फर्दर अरू बसाइमा गर्नेछौँ अहिले अर्को इक्जाम्पल हेरौँ इक्जाम्पल नम्बर 2073 क्वेसन नम्बर 13 हेरौँ यो पनि 10 मार्क्समा सोधेको क्वेसन छ यसमा के दिएको छ भने फलोइङ आर द इन्कम स्टेटमेन्ट एन्ड द ब्यालेन्स सिट अफ द लास्ट इयर लास्ट इयरको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दिएको छ र हामीलाई के निकाल्न भनेको छ कि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज भनेर निकाल्न लगाएको छ अब हेरौँ क्यास रिसिभ फ्रम द कस्टमर्स क्यास रिसिभ फ्रम कस्टमर्स निकाल्दाखेरि जुन सेल्स छ सेल्स 4,00,000 4,00,000 डिस्काउन्ट एउटा हामीले डिस्काउन्ट दिएको छौँ कस्टमरलाई यो अपरेटिङ एन्ड अदर एक्सपेन्सेसभित्र डिस्काउन्ट अलाउड 5,000 घटाइयो त्यसै गरी डेटरको क्लोजिङ ब्यालेन्स 85,000 घटाएर बाँकी रहेको सबै पैसा कस्टमरबाट उठ्दाखेरि 3,10,000 उठ्यो क्यास पेड टु क्रेडिटर्स क्रेडिटर्सलाई क्यास पेड गर्दाखेरि 1,90,000 कस्ट अफ गुड सोल्ड 2,00,000 2,00,000 डिस्काउन्ट हामीले प्राप्त गरेको 10,000 1,90,000 र क्लोजिङ ब्यालेन्स अफ क्रेडिटर्स 50,000 घटाउँदाखेरि 1,40,000 क्यास पेड टु क्रेडिटर्स आयो त्यसै गरी स्यालेरी 60,000 तिरेको छ रेन्ट 30,000 तिरेको छ प्रिपेड रेन्ट प्रिपेड रेन्ट अगाडि वर्षको प्रिपेड बाँकी यो वर्ष खर्च क्लेम गर्यो भनेपछि क्यास फ्लो भएन त्यही भएर डाइरेक्ट मेथडमा यसलाई प्रिपेड रेन्टलाई राख्नु परेन इन्ट्रेस्ट इन लोन लोनको इन्ट्रेस्ट 6,000 छ 6,000 घटाइयो र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको बाँकी रहेको इन्ट्रेस्ट हो यो पैसा तिरेको छैन त्यही भएर क्यास फ्लोमा आउँदैन पैसा तिरेको चिज मात्रै क्यास फ्लोमा आउने हो त्यसै गरी क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा हेरौँ पर्चेज अफ फिक्स एसेट पर्चेज गर्दाखेरि फर्निचर छ मात्रै अरू केही पनि छैन 1,20,000 अरू इन्भेस्टिङ एक्टिभिटिज केही पनि छैन क्यास फ्लो अफ इन्भेस्टिङ एक्टिभिटिज 1,20,000 नेगेटिभ त्यसै गरी क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज फाइनेन्सिङ एक्टिभिटिजमा सेयर क्यापिटल 5,00,000 सेयर क्यापिटल इस्यु गरेको छ त्यो 5,00,000 इन्फ्लो भयो त्यसै गरी आउटस्ट्यान्डिङ इन्ट्रेस्ट होइन नेट प्रफिट ड्युरिङ द इयर छ 1,45,000 1,45,000 हाम्रो माथि नै आइसक्यो यो पनि आउँदैन त्यसै गरी 10% ब्याङ्क लोन 10% ब्याङ्क लोन 1,00,000 रुपियाँ लिएको छ हो यो ब्याङ्क लोन चाहिँ आउँछ ब्याङ्क लोन आयो यसै गरी क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज आयो 6,00,000 र अरू सबै हाम्रो कभर भइसक्यो र क्यास र ब्याङ्क भनेको क्लोजिङ क्यास ब्याङ्क ब्यालेन्समा आउने हो अहिले यसमा आउँदैन क्लोजिङ क्यास ब्याङ्क ब्यालेन्स भनेको 3,54,000 रुपियाँ र 2,54,000 भनेको 5,54,000 रुपियाँ हुन्छ जुन हाम्रो ए
बी र सी जोड्दाखेरि 5 लाख 54 हजार रुपैयाँ हुन्छ। जसले हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज इज 74000 रुपीस, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज इज 74000 रुपीस, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज इज 1,20,000 रुपीस नेगेटिभ, एन्ड क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज इज 6 लाख रुपीस पोजिटिभ। अब फर्दर अरू क्वेसनहरू फेरि हामी गर्दै जान्छौँ। अब फर्दर क्वेसन्सहरू हाम्रो अर्को भिडियोमा। थ्याङ्क यू, डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल फर अदर भिडियोज एन्ड अदर क्लासेस। र हाम्रो कोही साथीहरू जो साइन्स ब्याकग्राउन्डको हुनुहुन्छ अथवा अरू कुनै सङ्कायबाट बिबिएसमा आउनुभएको छ, ब्याचलर पढिरहनु भएको छ भने उहाँहरूले हाम्रो युट्युब च्यानलमा अपलोड गरेको एउटा बेसिक्स अफ अकाउन्टिङ भनेर अपलोड गरेको भिडियो छ, त्यो भिडियो पहिला हेर्नुहोला, त्यसपछि फर्दर अरू भिडियोहरू हेर्ने होला, तपाईँहरूलाई अकाउन्टिङको बारेमा जानकारी प्राप्त गर्न सजिलो हुनेछ। थ्याङ्क यू।